के हो माया मक्ख देखिन्छौ त आज? तिमी पनि अचम्मको छौ। सधैँ यस्तै त हुनी म, सधैँ खुसी अनि मक्ख नै रहन्छु, किनकि यसरी तिमीसँग गफ गर्न जो पाएको छु। होइन, केही त पक्कै रहस्य छ। तिमीलाई नचिने हो र मैले? अरू बेलाको भन्दा आज अर्कै खालको मक्ख परेको देखे हो कि मैले त। तिमी साँच्चै सबिन नै हो नि? भन्दै थिएँ नि मैले। अब हुँदा हुँदै मै माथि प्रश्न। हेत्तेरिका। अनि हिजो अस्ति अर्कै आज अर्कै देख्यौ रे त तिमीले मलाई। आफैले भने होइन र? ए छोड न माया, कति जिस्किन्छौ क्या। बरु भन त तिमी मक्ख किन परेको भनेर। हँसिलो रसिलो मान्छेले त हाँसेर आग्रह गर न त। अरे ल हजुर भनिदिइहाल्नुहोस् न त हजुरको अनुहारको चमकको रहस्य। यसरी नै रिक्वेस्ट गर्यो भने त म भनिहाल्छु नि सबिनजी। ल सुन, म किन मक्ख छु भने नि। हजुर हजुर भनिहाल्नुहोस् न है। यसरी बिचमा कुरा काटेर बोल्ने बानी चाहिँ कहिले नजाने भयो है सबिन तिम्रो। अनि भन्छु भन्ने कुरा भनिहाल न त माया। हाँस्न पुग्यो? अब म भनौँ? हुन्छ माया भन न। ह्याप्पी होली। ए होइन माया, यो के गर्नु लागेको? अबिर नै पो झिक्यौ त खल्तीबाट। अब होली आउँदैछ नि सबिन, होलीको दिन तिमीसँग भेट होला नहोला, त्यही भएर सुरुवात आफ्नै मान्छेबाट गरौँ भनेर अबिर लिएर आएको नि। सँगै भइयो भने यसपालि तिमीलाई पुरै रङ लगाइदिने हो। खतरा रमाइलो गर्नुपर्छ है, यसैको लागि प्लान बनाइरहेको छु क्या। अनि त्यही भएर अबिर लिएर आएको नि। जे होस् मजाको रमाइलो हुनेवाला छ यो चोटिको होली। नै नै हुन्न, मलाई कलर लागेको त मनै पर्दैन है माया। अहिले भनिदिएको छु र खासै मनाउन रहर पनि लाग्दैन है मलाई त होली त। सबिन यसपालि चाहिँ मनाउ न है प्लिज। के बरु हल्का मात्रै लगाइदिन्छु कि रङ पनि। गर्नु हो र नि माया, तिमी इन्जोय गर बरु आफ्नो साथीहरूसँग। बरु घरमै बोलाउ सबैलाई, हुन्न? प्लिज भन्दा पनि कस्तो होला कि सबिन। अब रहर नै छैन त माया, तिमीलाई थाहा नै छ नि। र पनि यो पनि त्यो पनि केही होइन कि माया। अब मनै नभएपछि के गर्ने भन त। ल ठिकै छ, गर्नै त गर्दिन, तर थोरै टिका चाहिँ लगाऊ है। अनि म साथीहरूसँग खेल्न जान्छु त्यो दिन। टिकासम्म त हो कि, तर कार्यक्रम सकेपछि है माया। अनि टिकाको नाममा पुरै अनुहारभरि दल्ने काम चाहिँ गर्ने होइन नि फेरि। बरु अहिलेलाई चाहिँ जिग्रीलाई स्वागत गरौँ माया। ल के सबिन, तिमीले भनेको जस्तै छुस्स टिका मात्रै लगाइदिन्छु। अब त खुस? हजुर खुस म त, तर हाम्रो जिग्री खुसी हुनुहुन्न नि, हामी एकअर्कासँग मात्रै बोलिरहेछौँ भनेर। ए है सबिन, साथीलाई स्वागत नै गरेका छैनौँ हामीले। ल म साथीलाई स्वागत गरिहाल्छु है त। हेलो साथी, धेरै धेरै नमस्कार अनि न्यानो स्वागत छ है तपाईँकै लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुराको 38औं भागमा। र म हुँ तपाईँको आफ्नै प्यारी साथी माया। र मायासँगै म पनि छु है जिग्री, म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन। र मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार अनि स्वागत छ है। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा। माया, हुन त म तिमीसँग यसै खुसी छु, अझ झन् धेरै खुसी भयो म त। किन र सबिन, के कुरामा झन् खुसी लागेको तिमीलाई? त्यस्तो त केही होइन, तर तिमीले मेरो फिलिङ्सको कदर गर्यौ नि त, त्यही भएर हो। तिमी पनि सबिन, अब तिम्रो फिलिङ्सको कदर नगर्ने भन्ने पनि हुन्छ कहीँ? तिमी मेरो जिग्री पो हौ त। फेरि म तिम्रो मात्रै होइन, यस्तो मामलामा त सबैको फिलिङ्सको कदर गर्छु। फेरि कुनै पनि चाडपर्व मनाउने नमनाउने आफ्नो आफ्नो इच्छाको वा भनौँ न चोइसको कुरा पनि त हो जस्तो लाग्छ है। एकदमै सही कुरा। त्यसैले त भनेको नि माया, होली पर्वको महत्त्व नै खस्किने गरी गलत तरिकाले रमाइलो गर्ने चलन बढेको हो कि जस्तो देखिन्छ क्या अचेल। भन्नाले होलीको बेला अझ होली आउन कति दिन अगाडिदेखि नै हामी बाटोतिर कति दृश्यहरू देख्न सक्छौँ नि। जस्तै बाटोमा हिँड्दै गरेकोहरूलाई लोलाले हान्ने, होली हो माइन्ड नगर्नु होला भन्दै रङ लगाइदिने हो, यस्तो खालको क्रियाकलापहरूलाई मैले त विकृतिको रूपमा हेर्ने गरेको छु के माया। यो त हो सबिन, इभन म आफै पनि कति पटक परेको छु। हामी घरबाट कहाँ के कामको लागि निस्किया हुन्छौँ, अनि यसरी बाटोमा हिँड्दै गर्दा तिमीले भने जस्तै लोलाले हान्ने, जबरजस्ती रङ लगाइदिने गर्नाले एक त यो विकृति हो भने अर्को चाहिँ पर्वको नाममा हामी माथि भएको ह्यारेस नै हो भन्ने चाहिँ मलाई पनि लाग्छ। है माया, जिग्री हामीले कुनै पनि पर्वहरू कसैको लागि विशेष हुन सक्छ, तर हाम्रो त्यही विशेष पर्व अरूको लागि खास नहुन नि सक्छ। हामीले यस्तो बेलामा ख्याल गर्न सक्नुपर्छ है, सबै भावना र इच्छाको कदर गर्नुपर्छ भनेर नै भन्न चाहन्छु। एकदमै सही कुरा। र होली मनाउने दिन पनि नजिकिँदैछ। सबै साथीलाई हाम्रो तर्फबाट होलीको धेरै शुभकामना पनि। र होली मनाउँदै गर्दा अघि हामीले जुन खालको विकृतिको कुरा गर्यौं नि, त्यस्तो क्रियाकलापहरू नगर्नु होला, ताकि हाम्रो एकछिनको रमाइलोले अन्जानमै भए पनि कसैलाई नराम्रो असर गर्न
भइरहेको हुन सक्छ। त्यसकारण त्यस्तो प्रकारको कुनै पनि कामहरू हामीले गर्नु हुँदैन भन्ने लाग्छ है। हामी मिलेर त्यो पनि रहर भएका सबै साथीहरू बसेर घरमै होली मनाउन सक्छौँ, रमाइलो गर्न सक्छौँ नि। एकदमै सही कुरा। तपाईँ हामीले नै त हो नि साथी। यस्तो किसिमको कुनै पनि विकृति र दुर्व्यवहारलाई समाजबाट हटाउने भनेको होलीको नाममा हुने यस्ता खालका दुर्व्यवहार मात्रै होइन, संसारभरि नै फैलिएको मानव बेचबिखन जस्तो अपराधलाई निर्मूल पार्न पनि तपाईँ हामीले नै पहल गर्नुपर्छ। जसरी जिग्री, अशोक र तृप्ति लागि परेका छन् मानव बेचबिखन विरुद्ध लागि पर्नका लागि भनेर उनीहरूले जनचेतना जोगाउनको लागि साप्ताहिक रूपमा कार्यक्रम चलाउनु पर्ने भन्दै क्याम्पस प्रमुखसँग कुरा गरेका थिए। साथै गाउँपालिकाको प्रमुखसँग भेटेर मानव बेचबिखन रोक्नको लागि कडा कानुन तथा नीति नियम बनाउनु पर्ने कुरामा सहमत पनि गराएका थिए। अनि गाउँपालिका प्रमुख र क्याम्पस प्रमुखले पनि कति मजाले सपोर्ट गरेको थियो नि है सबिन। अब जे होस्, उनीहरूले सोचे अनुरूपको काम पनि हुने भयो। तर त्यो जयले कस्तो थर्काएको नि है अशोकलाई, थाहा छ माया? हो त है, कस्तो पिटुला जस्तै पो गरेको थियो त। जयको इलाकामा धेरै चुरीफुरी नदेखा विचार गर है, नत्र भन्दै खाउला जस्तै गरेको थियो। बरु अहिले पो उनीहरू के गरिरहेका होलान्। हाम्रो सबै जिग्रीलाई पनि यस्तै लागिरहेको होला। मलाई पनि तिमीलाई जस्तै खुल्दुली लाग्छ। बरु नाटक नै सुनौ होला माया, हुन्न? हो त है सबिन, ल नाटक नै सुनौ। साथी तपाईँ पनि सुन्नुहोस् है त, साथी तृप्ति र अशोकको कथाको यो चौथो भाग। सर एकछिन है, हाम्रो कार्यकारी अधिकृतको फोन। हेलो हजुर, भन्नुहोस् त। हजुर म त यता क्याम्पसको सञ्चालक समितिको बैठकमा छु। सुरु त भएको छैन, साथीहरू आइपुग्ने क्रम छ। तपाईँ आउनु न त, म क्याम्पस प्रमुखसँग पछाडिको चौरमा छु। 10 मिनट जतिमा त आउनुहुन्छ नि। ल ल ल, के अर्जेन्ट सही गर्नु पर्यो रे? सर, हामी क्लबको कुरा गर्दै थियौँ। त्यही त अध्यक्षज्यू, युवाहरू जागेका छन्, मानव बेचबिखन विरुद्ध काम गर्ने भनेर क्लबको नाम पनि होसियार युवा क्लब राखेका छन्। अब यता हामीले पनि कलेजका सबै तहमा साप्ताहिक चेतना कक्षा चलाउने बारे छलफल भइरहेछ। तपाईँ कहाँ पनि पुगेछन्? तृप्ति र अशोक आएका थिए। उनीहरूको कुरा जायज पनि छ के, तर यहाँ अप्ठ्यारो त अरू पो छ त। त्यस्तो अप्ठ्यारो के भएर अध्यक्षज्यू? कुरा गर्नुहुन्छ, पुरै दबाब आइरहेछ नि। पालिकाले मानव बेचबिखन विरुद्ध नीति नै ल्याउनुहुन्न भनेर। त्यस्तो छ है? धेरैतिरबाट। तपाईँकै कलेजका केही विद्यार्थीले समेत विरोध गरे। तर गर्नुपर्ने काम चाहिँ हो है, फेरि कसरी पो गर्ने भन्ने भइरहेछ। गाह्रो छ नि। तर गर्नु चाहिँ पर्छ है अध्यक्षज्यू, राम्रो कामका लागि। आफ्नै गाउँठाउँका युवाहरू बेचबिखनमा नपरुन् भन्नका लागि राम्रो काम गर्दा दबाब त आइहाल्छ नि। सोच्न त मैले पनि त्यही सोचेको, तर कुटोला झै गर्छन्। अब हामी सबैजनाले आफ्नो ठाउँबाट लागि पर्यौँ भने त जति दबाब आए पनि सहन सकिहाल्छौँ नि। त्यसमाथि मानव बेचबिखन रोक्ने काम त हामी सबैको दायित्व हो। त्यही भएर नीति ल्याउनै पर्छ अध्यक्षज्यू। सही कुरा गर्नुभयो। फेरि तृप्ति र अशोक जस्ता युवाको साथ पनि छ नि हामीलाई। अब सबै योजना बनाएर अघि बढ्नुपर्छ। क्याम्पस प्रमुख भएर 1-2जनाको बहकाइमा लाग्नु भएन नि सर। विदेशै नगएर सबै आफ्नै देशमा मात्र थुनिनुपर्छ भन्ने बकवास कुरामा किन क्लास चाहियो? त्यस्तो पनि होइन होला जय। खास वैधानिक तरिकाले बुझेर जानेलाई त छेक्ने कुरो पनि त हुन्न नि। जे भए पनि क्याम्पसमा आज एउटाले एक थरी कक्षा चलाऊ भन्ला, अनि अर्कोले अर्को थरी कक्षा चलाऊ भन्ला। जसलाई जे मन लाग्यो त्यही कक्षा चलाउन दिने त होइन। यो त काम लाग्ने नै विषय हो नि, होइन र? काम लाग्ने विषय त अरू पनि छ नि। गाई पालन, बाख्रा पालन जस्ता विषयमा पनि पढाइ सुरु गरौँ न त। अब कलेजलाई पशुपालन फारम नै बनाऊ। हेत्तेरी, यो जयलाई कुरा त खुब आउँछ है। हामी जस्ता युवालाई विदेश नजाऊ भन्न त विभिन्न संस्थाहरू छँदैछन् नि। हामीले किन टाउको दुखाउनु पर्यो? तर प्रवीण, जय, तृप्ति र अशोकले भनेका कुरा त गलत चाहिँ होइन नि। मानव बेचबिखन रोक्नका लागि अरूले गरिरहेका छन् भनेर हामी चुप लागेर बस्ने कुरो पनि त हुन्न नि। क्याम्पसमा यस्ता विदेश गएर आफ्नो सपना पुरा गर्ने व्यक्तिहरूको सपनामा लात हान्ने कक्षा सञ्चालन भयो भने राम्रो चाहिँ हुने छैन है। त्यही त, विदेशमा भविष्य उज्जवल बनाउन चाहने विद्यार्थीलाई भ्रममा पार्ने गरी कक्षा चलाउन नदिनु। बाँकी कुरा त बुझिहाल्नु भयो होला नि। तिमीहरूको कुरा कलेजका सबैले बुझेकै छन्। राम्रो कुरामा साथ दिन सक्नुपर्छ। जहिले केही न केही अडचन ल्याउनु पनि त भएन नि,
होइन भन त। हाम्रो कुरा यति हो कि उज्जवल भविष्यको लागि विदेश जान चाहनेहरूको दिमाग भुट्ने कक्षा त चलाउन दिनै हुन्न। हिँड्छौ ओए प्रवीण, जाऊ जाऊ, विचार गर्नु होला है। नमस्कार। तिमी र म त सँगै पनि नहिँडौँ है तृप्ति। जहिले देख्यो भने मलाई थर्काउँछ। अस्ति तिमी नभएको बेला आएर थर्कायो भने झन्डै कुटेन। नबिराउनु नडराउनु, के को डर अशोक? मूर्खदेखि त दैव डराउँछ भन्छन् नि, होइन र? मलाई त कति पटक थर्काइसक्यो। त्यो भडुवा मलाई त त्यसलाई देख्न पनि नपरे हुन्थ्यो भन्ने लाग्छ भने। तर तिमीलाई त त्यसले निकै मन पराउँदो रहेछ नि त। फेरि तृप्ति मेरी हो भन्दै हिँड्छ। त्यस्ता लोफरका कुरा सुन्छौ तिमी? त्यसले भन्दैमा हुने भए त। मसँग चाहिँ के को रिस होला है त्यसको? अझ तिम्रो पछि नलाग, त भिलेन नबन मेरो लभ स्टोरीमा पो भनिरहेको थियो। अझ हिरो जय र हिरोइन तृप्तिको लभ स्टोरी अरे। हो र, त्यस्तो पो भन्यो? त्यस्ता युवा भडुवाका ठुला ठुला कुरा हुँदा हुँदा पालिकाका अध्यक्ष र क्याम्पस प्रमुखलाई समेत थर्काउनु पुगिसकेको रहेछ। नीति बनाए भने राम्रो हुन्न, कक्षा सञ्चालन पनि गर्न दिन्न भन्दै थियो रे। ए चुप चुप तृप्ति, प्रहरी किन आएछ नि? लौ हामीतिर पो आउँदैछन् त। खोइ। ए भाइ, अशोक तिम्रै नाम हो? हजुर, मेरै नाम अशोक हो। ए तपाईँ हो? तपाईँलाई जिल्ला प्रहरी कार्यालयबाट बोलावट आएको छ। किन नि? तर किन, के भएर? अशोकले केही त गरेको छैन। धेरै नआत्तिनुस् बहिनी, हामी नि गस्तीमा आएका थियौँ। केस हामीलाई नि थाहा छैन। अशोकलाई लिएर आउनु भन्ने मात्रै माथिको आदेश छ। पिर नगर तृप्ति, म चाँडै फर्किहाल्छु। ल हिँड्नुहोस् जाउँ। ओहो, कस्तो खुसीको कुरा है माया। अशोक र तृप्तिले सुरु गरेको मानव बेचबिखन विरुद्धको अभियानलाई त उनीहरूको कलेज सञ्चालन समिति बैठकमा पालिका अध्यक्ष र कलेज प्रमुखले होसियार युवा क्लबको प्रस्ताव एकदमै राम्रो कुरा हो भन्दै सल्लाह नै गरे है। अझै पालिका अध्यक्षले पालिकामा विभिन्न पक्षले दबाब समेत दिएको अनि अशोक र तृप्तिको माग एकदमै जायज भएको कुरा पनि त गरे नि सबिन। हो, यसरी नै हो के जिरी। हामीले हाम्रो गाउँ समाजबाट मानव बेचबिखन जस्ता अपराधलाई जरेदेखि उखेलेर फाल्ने भनेको। पक्कै पनि। अब हामीले हाम्रो कथाको साथी तृप्ति र अशोकलाई नै हेरौँ न। त्यो जयले उनीहरूलाई धम्की दिनेदेखि कुटौँलासम्म पनि गरिरहेको छ, तर उनीहरू आफ्नो कामबाट पछि हटेको छैन। बरु झन् अब त क्याम्पस र गाउँपालिकाले पनि साथ दिने भएको छ। तिमीले जय भन्दै गर्दा नि माया, साँच्चै यो जयलाई के भएको होला कि है? जति सम्झाउँदा पनि अझै उसैको ठुलो आवाज छ भने। भन्या साथीहरूलाई लिएर गएर एक दुई जनाको बहकाइमा परेर विदेश गएर उज्जवल भविष्य बनाउन खोज्ने विद्यार्थीलाई भ्रममा पार्ने गरी कक्षा चलाउन हुँदैन भनेर पो भनिरहेको थियो त। त्यही त भनेको माया। हुन त राम्रो काम गर्दा चुनौतीहरू आउँछन् नै, र जय र जयको जिग्रीको जस्तो प्रवृत्ति भएको व्यक्ति जहाँ पनि भेटिन्छन्। अरूलाई जे जस्तो अप्ठ्यारो समस्या परे तापनि वास्तै नगर्ने, जस्तो सुकै जोखिममा परे तापनि मतलबै नगर्ने, खालि आफ्नो मात्रै स्वार्थ हेर्नेहरू जहाँ पनि भेटिन्छन् के। तर यदि हामी आफ्नो लक्ष्यमा वा उद्देश्यमा पुग्नको लागि कटिबद्ध छौँ भने केही कुराले पनि रोक्दैन जस्तो लाग्छ है मलाई त। तृप्ति र अशोक कटिबद्ध भएर आफ्नो समुदायबाट मानव बेचबिखन जस्तो जघन्य अपराध हटाउनको लागि प्रतिबद्ध भएको जस्तो होइन त सबिन? र आफ्नो लक्ष्य वा उद्देश्यको बिचमा केही समस्या चुनौती आउँछ भने चाहिँ हामीले पहिला त के कुराले गर्दा समस्या आएको हो भनेर कारण नै पत्ता लगाउनु पर्छ होला। जस्तै कि समस्याको जड के हो, के कुराले गर्दा समस्या बढिरहेको छ भनेर। र त्यसरी कारण पत्ता लगाइसकेपछि त्यो समस्यालाई समाधान गर्न सकिएन भने कस्तो रूप लिएला भनेर विश्लेषण गरेर त्यो समस्यालाई समाधान गर्नको लागि विभिन्न किसिमको रचनात्मक उपायहरू लगाएर पनि समाधान गर्न सक्छौँ नि। जस्तै कि आजकै कथामा तृप्ति र अशोकले पनि उनीहरूको मानव बेचबिखन रोक्ने अभियानमा सबैभन्दा ठुलो पर्खालको रूपमा रहेको जयलाई सम्झाउन सक्छन् वा मनाउन सक्छन् विभिन्न किसिमको रचनात्मक उपायहरू लगाएर। तर जय मान्न नै तयार नभएको भएर अरू विभिन्न उपाय लगाएर पनि उनीहरूले आफ्नो अभियानलाई सुचारू रूपमा अगाडि लगिरहेका छन्। जस्तै कि उनीहरूले क्याम्पस प्रमुख र पालिका अध्यक्षको सहयोग लिएर आफ्नो मानव बेचबिखन रोक्ने अभियानलाई अगाडि बढाइरहेका छन्, जसले गर्दा जयले जति भाजो हाले तापनि उनीहरूको अभियानलाई रोक्न सक्दैनन्। तर पनि नि सबिन, क्याम्पस प्रमुख र पालिका अध्यक्षले हुन्छ नै चाहिँ भनिसकेको छैन है। अझै पनि जयले थर्काइ नै रहेको छ। त्यो चाहिँ ठिक लागेन मलाई। अब बिस्तारै सबै कुरा ठिक हुँदै जाला नि माया, भरोसा राख न। यदि हामी सही छौँ भने परिणाम पनि सही नै आउँछ। किनकि एउटा कुरा चाहिँ आजको कथामा सही लाग्यो है मलाई। के कुरा सबिन? जिग्री तृप्तिले अशोकले जयले तिमीलाई मन पराउँछ जस्तो छ भन्दा
तृप्तिले त्यस्तो युवा भाट्ने मान्छे आफूलाई मन पर्दैन भनेर भन्यो नि, हो त्यो चाहिँ सही लाग्यो के मलाई। त्यो चाहिँ हो है सबिन, तर उनीहरूको पुरा कुरा नसकिँदै अशोकलाई लिन प्रहरी आए र जिल्ला कार्यालयमा बोलाएको छ भन्दै लिएर गए। किन होला है? मलाई अशोकको कस्तो माया लागिरहेछ। अचानक किन प्रहरी आएको होला सबिन उसलाई लिन? फेरि केही नराम्रो काम पनि गरेको छैन उसले। हो नि माया, मलाई पनि नराम्रो लागिरहेछ। पक्कै पनि त्यो जयकै काम हुनुपर्छ क्या। तर अब किन लग्यो, के कारणले लगेको भन्ने कुरा थाहा पाउन त हामीले अर्को हप्ता नै कुर्नुपर्छ होला। त्यही त, मलाई त अर्को हप्ता कहिले आउला जस्तो पो भयो भने। है माया, तर तिमी चिन्ता नलियो के, राम्रो काम गर्ने मान्छेले डराउनै पर्दैन नि। त्यसमाथि झन् अब त गाउँपालिका कलेजका सबैजनालाई थाहा नै छ कि उनीहरूले के काम गर्दैछन् भनेर। जिग्री तृप्ति, अशोक, तिमी, म र हाम्रो सबै युवा जिग्री मिलेर काम गर्यो भने त के हुँदैन भन्ने कुरा त यसै प्रमाणित भयो नि है माया। हो नि सबिन, त्यसको लागि तिमीले भने जस्तै हामी सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। ए साँच्ची सबिन, यो विषयमा त हाम्रो सुनसरीको साथीले पनि आफ्नो विचार बाँड्नु भएको छ नि कि मानव बेचबिखन रोक्न हामीले हाम्रो तर्फबाट के कस्तो भूमिका निर्वाह गर्न सक्छौं भनेर। हो त है माया, बरु हाम्रो सबै अरू जिग्रीलाई पनि उहाँहरूको विचार सुनाइदिउँ न, हुन्न? नहुने भन्ने त कुरै हुन्न नि सबिन। ल बरु बजाइहाल न। ल जिग्री, एकैछिन सुनसरीको जिग्रीको विचार सुनौ है त। मेरो नाम चाहिँ पूजा आचार्य हो। म चाहिँ इटरी 4 मा अवस्थित श्री कचना महादेव मावि कक्षा 10 मा अध्ययनरत छात्रा हो। मानव बेचबिखनमा अब हाम्रै युवा पुस्ताहरूले जति सक्यो त्यति धेरै विकास गर्यौँ भने हाम्रो यो कार्यक्रमहरूले गर्दाखेरि निकै नै टेवा पुग्छ र हामीले जसले यो मानव बेचबिखन यो के हो र जस्तो भन्नुहुन्छ भने उहाँहरूलाई सडक नाटक गरेर प्रचार गरेर र अहिले त मिडियाको जमाना छ, मिडियाहरूमा भिडियो बनाएर वा मिडियाहरूलाई प्रश्न गरेर हामीले यसको न्यूनीकरण गर्न सक्छौँ। जे काम गरिन्छ त्यो सम्पन्न गरेर छोड्नुपर्छ, किनभने म यो काम गर्न सक्छु भनेर अठोट राख्यो भने त अवश्य सकिन्छ। किनकि हामी अब जेमा पनि जे काम गर्न पनि एउटा न एउटा बाधा त आउँछ र जुन कुरा उसले बुझेको छैन उसलाई मजाले सम्झाएर बुझाएर फकाएर वा जे गरेर त्यो कार्यक्रम हामीले सफल गर्न सक्छौँ। मेरो नाम चाहिँ किरण राजदामी हो। म चाहिँ यसै हाम्रो विद्यालय श्री कचना महादेव माध्यमिक विद्यालयमा 10 कक्षामा पढ्छु। यस्तो समस्याहरूलाई चाहिँ अघि बढ्दै आफ्नो सहपाठीहरूलाई समन्वय गर्दै ज्ञान दिँदै गर्दै गयो भने चाहिँ पछि गएर बुझ्छन् मैले बाल विवाह गर्नु हुँदैन, मेरो छोराछोरीले पनि बाल विवाह गराउनु हुँदैन भनेर। अनि फलस्वरूप 1 देखि 2, 2 देखि 3, 3 देखि 4 गर्दाखेरि समस्त हाम्रो नेपाल सिङ्गो नेपालमा नै बाल विवाहको अन्त्य हुन पनि सक्छ। कार्यक्रमहरू गर्दाखेरि त समस्याहरू धेरै नै आउँछन्। कतिपयहरूले त हाम्रो परम्परागतदेखि नै चलिआएको रुईबाडी परम्परा अन्धविश्वासहरूलाई नै हाम्रै धर्म हो, हाम्रै परम्परादेखि चलिरहेको नीति नियम संस्कृति हो भनेर मानिरहेको हुन्छन्। तर यस्तोहरूबाट बच्नको लागि चाहिँ हाम्रो देशमा नीति नियमहरू भएकै छन्। हाम्रा सुरक्षाकर्मी, प्रहरी, सशस्त्र लगायतका यस्ताहरूसित हामीले समन्वय गरेर पनि यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। नमस्कार, म दिव्या नेउपाने कचना महादेव विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। यो एकदमै जरुरी छ। यो मानव बेचबिखन भन्ने कुरा यो विश्वभरि फैलिएको कुरा हो र यो एकदमै खतरनाक कुरा पनि हो। किनभने मानिसले मानिसलाई नै बेच्ने यस्तो दुस्साहस किन गर्छ त? मानिसले आफ्नो आर्थिक क्रियाकलाप आर्जन गर्नका लागि गर्छ, तर यो गर्नु एकदमै नराम्रो कुरा हो। यसलाई चाहिँ हामीले समुदायका प्रत्येक अभिभावकहरूलाई प्रशिक्षण दिनुपर्छ। विद्यालयबाट हाम्रो क्लबहरू छ, ग्रिन क्लब र बाल क्लब रहेको छ र हामी ग्रिन क्लब र बाल क्लबका सदस्य अध्यक्षहरू सबैजना सहकार्य गरेर टोलमा गएर समाजमा गएर प्रशिक्षण दिन सक्छौँ र जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छौँ। यसका साथै अहिले त सोसल मिडियाहरूमा पनि एकदमै सोसल मिडियाले फड्को मारेको अवस्था छ। अवस्थामा हामी सोसल मिडिया मार्फत, युट्युब मार्फत नाटक कार्यक्रमहरू, जनचेतना प्रशिक्षण गर्ने खालको कार्यक्रमहरू प्रसारण गर्न सक्छौँ। त्यो बाधा अवरोधहरूलाई चाहिँ हामीले एकदमै धैर्यताका साथ सामना गर्नुपर्छ। एकदमै सही विचार लाग्यो साथीको। विभिन्न प्रकारको कार्यक्रम बनाउन सक्छौँ, क्लब गठन गरेर सडक नाटक देखाउन सक्छौँ, सामाजिक सञ्जालहरू प्रयोग गरेर जनचेतनाको कुराहरू बाँड्न सक्छौँ। समस्याहरू धेरै आउला, तर हामीले सम्बन्धित निकायसँग समन्वय गरेर अघि बढ्दै सबै अभिभावकहरूलाई प्रशिक्षण पनि दिन सक्छौँ भन्दै कस्तो राम्रो विचार राख्नु भएको के है? हो त माया, जियोस् हाम्रो जिग्रीहरू यति जागरुक र प्रतिबद्ध देखेर साह्रै खुसी लाग्छ। हो, हामी सबैलाई आफ्नो जिम्मेवारी वहन गराउनमा हौसला प्रदान गर्ने उहाँहरूको विचारलाई मनैदेखि धन्यवाद र उहाँहरूको आवाज जस्ताको त्यस्तै रेकर्ड गरेर पठाइदिनु भएकोमा हाम्रो सुनसरी जिल्लाका सामुदायिक सञ्चारकर्मी जिग्री सुम्निमालाई पनि धेरै धेरै धन्यवाद। एकदमै। र साथी, जब हामी आफैमा जागरुक हुन्छौँ र हामीले पाएको ज्ञानका कुराहरू अरूलाई बाँड्छौँ नि, तब हाम्रो पुरै परिवार, समुदाय अनि समाज जागरुक भइन्छ। र जब हामी सबै मानव बेचबिखन लगायतका अरू अपराधहरू विरुद्ध अवेर हुन्छौँ, तब हामीलाई न कसैले बेचबिखनमा पार्न सक्छ, न त अरू कुनै रिस्क नै मल्नु पर्ने हुन्छ। तिमीले यसो भन्दै गर्दा नि माया, मलाई हाम्रो एकजना जिग्रीको पो याद आयो भने
उहाँ जिग्रीले पनि सबै कुरामा विचार पुर्याएर कानुनी प्रक्रिया पूरा गरेर कामको बारेमा अनि सिप सिकेर जानुभएकै कारण वैदेशिक रोजगारीमा गएर भने जस्तै कमाइ गरेर फर्किनु भएको छ। मैले पनि उहाँकै कुरालाई जोड्न लागेको थिएँ कि सबिन, बरु हाम्रो सबै साथीलाई पनि उहाँकै कुरा सुनाइदिउ न, हुन्न? भइहाल्छ नि माया। ल त जिग्री, हामी एकैछिन सुनसरीको जिग्रीको कुराकानी सुनौ है त। शुक्र तामाङ हो, बराहा नगरपालिका वार्ड नम्बर 5 विशालचोकमा स्थित छु। म लगभग आजभन्दा 4-5 वर्ष अगाडि गएको थिएँ विदेश दुबईतिर। म काम चाहिँ वेटरको लागि गएको हो। यहाँदेखि राम्ररी नै बुझेर नै गएको थिएँ, तर आफूसँग केही सिप थियो। आफ्नो सिपहरू चाहिँ त्यहाँनिर मैले देखाउनु पाएँ र मैले चाँडै नै काम पाएँ। म काममा आबद्ध भएर राम्रै काम गर्दै गएँ। त्यहाँबाट मेरो पोस्ट पनि बढ्दै गयो, त्यहाँबाट वरिष्ठ पनि गर्दै गएँ, त्यहाँबाट क्यासियरहरू पनि गर्दै गएँ। अनि राम्रै भयो र आफ्नो अब घरको व्यवसायले गर्दाखेरि चाँडै नै फर्केर आएँ। 2 वर्षको कन्ट्याक्ट हुन्थ्यो, 2 वर्षमा फर्केर आएँ। मसँग होटेल लाइनमा काम गरेको एउटा स्किल थियो यहाँ नेपालमै। अनि वहाँनिर गएर अलिअलि अब अलिकति इङ्ग्लिस पनि बोलिन्थ्यो, सायद इङ्ग्लिस मिडियम अलिकति पढेको कारणले गर्दाखेरि होला। म चाहिँ अब त्यही कारणले गर्दा अलिकति चाँडै नै जब पाएँ। म चाहिँ भन्छु अब आफूसँग केही सिप छैन भने चाहिँ त्यहाँनिर नजाँदा नै हुन्छ। जाँदाखेरि वहाँनिर धेरै मान्छेहरू अलपत्र गरेर बसेका हुन्छन्, हाम्रै आँखाले देखेको हुन्छन्। उनीहरूसँग केही सिप हुँदैन, यहाँदेखि पठाइदिएको हुन्छ के गरिदिन्छ भनेर। तर अब उनीहरू इन्टरभ्यू दिनुपर्छ वहाँनिर गएर पनि, अनि वहाँ जाँदाखेरि इङ्ग्लिसमा दिनुपर्ने हुन्छ। हिन्दी पनि चल्दैन। होटेलमा सुपर मार्केटमा गर्नु छ भने इङ्ग्लिस मात्रै चाहिन्छ। अब त्यहाँ इङ्ग्लिस पनि अलिकति थाहा छैन र आफूसँग केही सिप छैन भने नजाँदा नै हुन्छ भन्ने म चाहिँ भन्न चाहन्छु। चुनौतीहरू त त्यस्तो केही साह्रो गाह्रो चाहिँ भएन मलाई, किन भन्दा आफूसँग अलिकति स्किल भएको कारणले गर्दाखेरि होला। सुरुमा जाँदाखेरि चाहिँ अलिकति साह्रो त पर्छ नै, यहाँको काम र उहाँको काम त मिल्दैन नै। सिक्नको लागि केही समय लाग्छ र त्यसमा अलिकति सिकिसकेपछि इजी नै हुन्छ। त्यहाँ मेरो मन्थली हुन्थ्यो 50,000देखि 50 to 60 हुन्थ्यो। सबै एकोमोडेसन, फुड अनि सबै कम्पनीले दिन्थ्यो। त्यति दिएर अनि हामीलाई हल्का टिप्सहरू हुन्थ्यो, रुम सर्भिसहरू हुन्थ्यो। जो विदेश जान चाहनुहुन्छ उहाँहरूलाई मैले अब तपाईँहरूको कार्यक्रममा सुनेको जस्तै नै केही सिप सिकेर जानुहोस्। यहाँदेखि जानुभन्दा अगाडि बुझेर जानुहोस्। सरकारी दर्ता भएको डिमान्ड हो होइन, त्यो राम्ररी बुझेर जानुहोस्। पछि गएर उहाँ गएर फस्नु, अलपत्र परेर बिजोग हुनुभन्दा यहाँदेखि राम्ररी नै बुझेर जानुहोस् भन्न चाहन्छु। सिप सिकेर जाँदा हामीलाई एकदमै सजिलो हुन्छ। आफूले जानेकै काम गर्दा हामीलाई कसैले हेप्ने काम पनि गर्दैन र सोचे जसरी कमाउन पनि सकिन्छ भनेर हामीलाई आफ्नो कुरा बाँडिदिनु भएकोमा र उहाँको कुराकानी हामीलाई रेकर्ड गरेर पठाइदिनु भएकोमा हाम्रो सामुदायिक सञ्चारकर्मी जिग्री सुम्निमालाई पनि धेरै धेरै धन्यवाद। र उहाँकै कुरामा थप्नु पर्दा नि साथी, हामीले देशभित्र होस् या देश बाहिर जहाँ भए पनि काम गर्न जाँदा त्यो कामको बारेमा राम्रो सिप सिकेर गयौँ भने हामीले कुनै पनि प्रकारको दुःखहरू भोग्नु पर्दैन। त्यसै गरी यदि हामी कानुनी रूपमा आन्तरिक वा वैदेशिक रोजगारीमा गएका छौँ, सबै प्रक्रिया पुर्याएका छौँ भने रोजगारीमा जाँदा आउने विभिन्न किसिमको चुनौती, जोखिमहरू पनि भोग्नु पर्ने हुँदैन र सहज तरिकाले हामीले आफ्नो कामलाई मजाले गर्न सक्छौँ र आफ्नो सपना आकांक्षालाई पनि सहजै रूपमा पूरा गर्न सक्छौँ। मलाई मेरो आफ्नै काकाले विदेश पठाइदिन्छु भनेर भन्नुभएको। केही गर्नु पर्दैन, ढुक्क भएर बस, तर पैसा चाहिँ भनेको बेला दिनुपर्छ भनेर भन्नुभएको छ। केही कुरा नै नगरिकनै यत्तिकै कुराको भरमा वैदेशिक रोजगारमा जान मिल्छ र? मैले श्रम स्वीकृति लिए, विदेशमा गर्ने कामको बारेमा तालिम पनि लिइसकेको छु। के अब म विदेश जान तयार छु त? मैले काम गर्ने ठाउँमा त भनेको जस्तो काम गर्न नै पाएको छुइनँ, न नै भनेको जस्तो तलब र सुविधा नै पाएको छु। के म मानव बेचबिखनमा परेको त होइन? हो, यस्तै दुविधा, समस्या वा मनमा जिज्ञासा आइरहेको छ भने चिन्ता नलिनुहोस्, हामी छौँ नि। हामीलाई पठाउनुहोस् युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा। जिग्री, तपाईँ अहिले सुन्दै हुनुहुन्छ तपाईँका लागि तयार पारेको विशेष रेडियो कार्यक्रम मायासँग मनका कुरा र तपाईँलाई साथ दिइरहेका छौँ हामी दुई, माया र सबिनले। अब भने पालो भएको छ तपाईँले नै माया गरेर पठाउनु भएको जिज्ञासा, समस्या र प्रतिक्रिया पढ्ने पालो। र आज पनि हामीले हाम्रो हरेक सोमबार 4 बजे हुने फेसबुक लाइभमा सहभागी भएर आफ्नो प्रतिक्रिया लेख्नु भएको साथीको प्रतिक्रिया नै पढ्नेछौँ। के कसो सबिन? के कसो भनेर सोधिरहने होइन कि माया, यहाँ हाम्रो जिग्रीको जिज्ञासा प्रतिक्रियाको सवाल छ, त्यही भएर फटाफट पढिहाल्नु पो पर्छ त हो। हुन्छ सबिन, र हाम्रो फेसबुक लाइभमा हामीले सोधेको प्रश्न, सिप सिक्न किन आवश्यक छ त, चाहे वैदेशिक रोजगारीमा जाँदा होस् या आन्तरिक रोजगारीमा जाँदा होस् भन्ने प्रश्नमा आफ्नो विचार पठाउनु भएको छ। मादी संघुवा सभा, हाल काठमाडौँ रत्न राज्य लक्ष्मी क्याम्पसमा अध्ययनरत टेकेन्द्र खड्का लेख्नुहुन्छ,
सिप त अहिलेको जस्तो प्रतिस्पर्धी विश्वमा सरल र सहज तरिकाले जीवनयापन गर्न र सुनिश्चित सुन्दर भविष्यको निर्माणको लागि अत्यावश्यक कुरा हो। कुनै पनि रोजगारको लागि सिप युक्त जनशक्तिको प्रयोग र परिचालनले व्यक्तिगत, संस्थागत तथा समग्र देशकै अर्थतन्त्रमा टेवा पुग्दछ। तसर्थ सिपमूलक कार्यक्रमको सञ्चालन र दक्ष जनशक्तिको निर्माणमा देश र सरकारले उच्च प्राथमिकता दिनुपर्दछ, अनि मात्रै समुन्नत समाजको परिकल्पना साकार हुने देखिन्छ। त्यसै गरी सबिन थुलुङ राई लेख्नुहुन्छ, सिप विदेशमा मात्र नभएर नेपालमै पनि अत्यावश्यक छ। सिप भएन भने नेपालमै जागिर पाइँदैन, झन् विदेशमा त के पाइएला र। त्यसकारण सिप चाहिन्छ। अर्को कुरा, सिप हुने मान्छेले जागिर खानै पर्छ भन्ने हुन्न, उसले आफ्नै उद्यम खोल्न सक्छ र राम्रो आम्दानी गर्न सक्छ। अनि साथी एनपी शर्मा लेख्नुहुन्छ, काममा सहजता र उच्च मनोबल तथा हेपाई पनि कम हुन्छ। सँगसँगै जिग्री मनिला श्रेष्ठ लेख्नुहुन्छ, सिपले हामीलाई कुनै काम गर्न, आत्मविश्वासको विकास गर्न सजिलो बनाउँछ भनेर। यति महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा साथी मनिला श्रेष्ठ, एनपी शर्मा, सबिन थुलुङ राई र टेकेन्द्र खड्कालाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँको यस्तै हौसलापूर्ण सहभागिता र प्रतिक्रियाको अपेक्षा रहि नै रहनेछ। साथै अरू जति पनि जिग्री हामीलाई आफ्ना कुरा, विचार, प्रतिक्रिया, कथा, कविता, मुक्तक जे छ पठाउन चाहनुहुन्छ भने हामीलाई आफ्नो कुरा रेकर्ड गरेर वा फेसबुक पेजमा मजाले लेखेर पठाउन सक्नुहुन्छ है। र त्यो कसरी भनेर थाहा पाउनको लागि सुन्नुहोस् है त यो सन्देश। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरामा आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव, समस्या, जिज्ञासा रेकर्ड गराउन चाहनुहुन्छ भने एनटिसी प्रयोग गर्ने साथीका लागि 1660 01 36 666 र एनसेल प्रयोग गर्ने साथीका लागि 98 015 71 444 हो। यी नम्बरहरूमा आफ्ना कुरा सित्तैमा रेकर्ड गराउन सक्नुहुन्छ है। त्यसै गरी फेसबुक पेज मार्फत आफ्ना कुरा हामीसँग बाँड्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज www.facebook.com/मायासँग मनका कुरामा गएर लाइक गरेर पनि आफ्ना प्रतिक्रियाहरू लेखेर पठाउन सक्नुहुन्छ है। ल त साथी, तपाईको लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुराको 38औं भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लेखेर पठाउनु होला भन्दै अब आजलाई साथीसँग छुट्यौं होला हो सबिन। हो र माया, तर हुन्छ जिग्रीसँग बिदा लिऊ माया। तिम्रो केही विशेष काम छ हो सबिन? अरू बेला त बिदा माग्नु र माया गफ गर्न पुगेकै छैन भन्थ्यौ त। माया त्यस्तो खास त केही छैन, तर एक ठाउँमा जानुपर्ने छ क्या। कहाँ जानुपर्ने काम छ र तिम्रो? मलाई त के भन्या थिएनौ त। भन्छु भन्दै थिए, बिर्सेछु क्या। हो है, बिर्सिहाल्छौ नि अब। किन थाहा दिन पर्यो र भन्ने लाग्यो होला नि। अरे के सोच्न आउँछ है माया तिमीलाई? अनि सधैँ कहाँ के गर्न जाँदैछु भनेर भन्ने गर्थ्यौ, आज चाहिँ के भएर बिर्सेको तिमीले? मान्छे हुने माया कहिलेकाहीँ बिर्सिन्छ नि, होइन र? ल जाऊ, एक्लै एक्लै मस्ती गर। अनुहार हेर त त्यहाँ। नजिक है सबिन। खासमा तिम्रो लागि सरप्राइज हो कि माया, तर जिग्रीसँग बिदा भएर गएपछि मात्रै भन्छु। ए हो र? हो त। साँच्चै भन्या हो सबिन? अहिलेसम्म ढाट्या छु त। त्यो त छैन। ल न त बिदा माग, अनि तिमीले भन्न खोजेको सरप्राइज पनि सुनौ, अनि अबिरको टिका पनि लगाऊ है। हेर, यत्रो बहाना बनाउँदा पनि होलीको कुरा बिर्सेनौ है माया तिमीले? अब तिमीलाई होलीको पहिलो टिका लगाउने कुरा पनि बिर्सिन्छु कि क्या हो म? ल बिदा माग, अनि तिम्रो सरप्राइज पनि सुनौ, अनि म टिका लगाइदिन्छु। छिटो। हस् हजुर, हस्। ल जिग्रीसँग बिदा मागे है त मैले। ल त जिग्री, हामीलाई आफ्नो कुरा आइभीआर नम्बरमा रेकर्ड गरेर वा फेसबुकमा मेसेज गरेर पठाउँदै गर्नु होला भन्दै अर्को हप्ता फेरि भेट्ने बाजा सहित तपाईको आफ्नै रेडियो कार्यक्रम मायासँग मनका कुराको आजको यो 38औं भागबाट म तपाईको आफ्नै हसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन र म तपाईको आफ्नै प्यारी साथी माया पनि बिदा माग्छु। नमस्ते, बाइ बाइ, फेरि भेटौँला।